शुभम करते कल्याणं आरोग्यं सदाय शत्रुबुद्धि विनाशाय सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते दीपनारायण नमः। श्री गणेशाय नमः मंगलमूर्ति नमः। श्री लक्ष्मी नारायणाय नमः। एउटा कस्तो राम्रो पार्ट्स कहाँ छ हेर त युट्युबमा त्यो कति मजाले धुवा कति कहाँबाट फाल्नु लाग्छ कस्तो दामी छ हेर्नु एक घन्टा राम्रो लाग्छ तपाईँ अब सलाम बाटेको पेट पराइरहेछ बालेर चाहिँ अब यहाँ त कहाँको लान्छ सिक्का चाहिँ कहाँ छ भनेर यसरी बोकेर हिँड्नु पर्ला यो लक्ष्मी पूजा लक्ष्मी गणेश पूजा राख्नु पर्यो अन्त बाहिर के अरे चढा छोडिदिनु पूजा गर्ने ठाउँ ल्याएको चाँदीको सिक्का यहाँ सिक्का चढाउने ठाउँ रहेछ क्या त्यो दियो चढाउनु पर्यो त्यो सिक्का पो आइरहेको हातमा त्यो काठभित्र छ यहाँ राख्नु दियो त्यो दाम सक्दैन पसल लानु नै यो ल पसलमा एकदम लक्ष्मीको बास होस् है सधैँ खोइ भाइ बस्न मिठो मिठो कसरी गर्नु त्यहाँ चाहिँ धेरै अघि हुनु खाइदा भयो
कालिका इलेक्ट्रोनिक खाँदबारीमा मोबाइल पसलमा चाहिँ आन्टीले मेरो छोरीलाई टिका लगाइदिँदै हुनुहुन्छ। शुभ दीपावलीको पनि आज लक्ष्मी पूजाको दिन कहाँदेखि कहाँसम्मको मान्छे यसरी भेट भएर सँगै पसल गर्न पाइएको छ अनि यसरी आशीर्वाद दिँदै हुनुहुन्छ। आहा कस्तो खुसी लाग्छ, भावुक पो हुन्छ हौ म त साँच्ची। कहाँको मान्छे कहाँ आएर हेर। स्वस्तिका दिदी पनि आइपुग्नु भयो। स्वस्तिका दिदीले पनि टिका ग्रहण गर्दै हुनुहुन्छ आन्टीको हातको। सधैँ यस्तो मौका मिल्दैन, हामी पनि आज पूजा गर्ने बेलामा आइपुगेछौँ। भिडियो खिच्न पाइयो, खुसी लाग्यो। राम्रो राम्रो आशीर्वाद दिनु। स्वस्तिका दिदी राम्रो पढ्दै हुनुहुन्छ, अझै राम्रो पढ्नु। आन्टीले के दिँदै हुनुहुन्छ आशीर्वाद, म बाटो भएर यहाँ। ल आज लक्ष्मी पूजाको दिन 2082 सालको लक्ष्मी पूजा सँगै मनाउन पाइयो। धेरै धेरै धन्यवाद सङ्गीता। कस्तो भावुक भइरहेको छ म। पैसा पर्दैन ठुलो मान्छे दिदी हो नि त म त। अब सङ्गीताको पूजा भएकोले मलाई लगाइदिनु भएको नि त। थ्याङ्क यू। लक्ष्मीले सधैँ बास गरून्, भाइ र बहिनीलाई एकदम स्वास्थ्य पनि राखोस्, धन पैसा पनि होस् होइन, खुसी हुनु अनि सबै है त। गाली नगर्नु। आशीर्वाद के छ तपाईँको? सङ्गीताले भनिसक्नु कुमारी हुनु कि नहुनु? ठुलो मान्छेले भने त सानोले मान्नै पर्यो नि।